क्लासको थोरै रिभ्यू गर्दै म सुरु गर्छु है। ल लास्ट क्लासमा तिमीहरूलाई टाउ थोमस बाइक्वार्डको ट्रान्सफर फङ्सनको डेरिभेसन सुरु गरेका थिए, जुनमा मेजर कुरा भनेका थिए। टाउ थोमसले W नट इक्वल टु 1 रेडियन पर सेकेन्डको लागि र इन्भर्टिङ मोडमा काम गर्दाखेरि TS को भ्यालु यति लेख्न पाइयो V2/V1 र त्यसलाई थोरै म्यानिपुलेट गरेर तीनवटा फ्याक्टर फर्ममा निकालेका थिए। पहिलो फ्याक्टर इन्टु, दोस्रो फ्याक्टर इन्टु, तेस्रो फ्याक्टर, र यही तीनवटा फ्याक्टरलाई तीनवटा डिफरेन्ट ट्रान्सफर फङ्सनको हेल्पबाट तीनवटा डिफरेन्ट ओपन सर्किटबाट सो गरेका थिए। यो T1 को पार्ट, यो T2 को पार्ट, यो T3 को पार्ट, यही तीनटालाई क्यास्केडमा जोड्यो भने टोटल टाउ थोमस सर्किट बन्छ लो पासको लागि। त्यो सर्किट तल पनि सो गरेका थिए, तर यो सर्किटको लिमिटेसन भनेको थिए जम्मै RC को भ्यालु कन्स्टेन्ट आएकोले अब पर्टिकुलर केसलाई काम गर्छ। यसैलाई जेनरलाइज गर्नको लागि जम्मै रेसिस्टर क्यापेसिटरको युनिक नेम राखे, R1 देखि R5, C1 देखि C2 सम्म, र यसको ट्रान्सफर फङ्सन निकाले। इनपुटको नाम V1 थियो, पहिलो ओपेनको आउटपुटको नाम V2 ड्यास थियो, दोस्रो ओपेनको आउटपुटको नाम V3 थियो, लास्ट ओपेनको आउटपुटको नाम V2 थियो, र यही V2/V1 निकाल्नको लागि ट्रिक सिकाएको थिए। V2/V1 इक्वल टु V2/V3 इन्टु V3/V2 ड्यास इन्टु V2 ड्यास/V1 गर्यो भने अल्टिमेटली V2/V1 हो। र तीनटैको भ्यालु निकालेर म्यानिपुलेसन गर्दाखेरि यसको ट्रान्सफर फङ्सन आएको थियो। 6th इक्वेसन र लास्ट क्लासमा यो 6औं इक्वेसनसम्म डिराइभ गरेका थिए, यहीसम्म मात्र। ल सम्झ्यौ यतिसम्म गरेको? यस सर। ल अब यहीँबाट सुरु गरे। पहिला यो ट्रान्सफर फङ्सनलाई फेरि रिड गरिदिन्छु। भर्खरको कन्सेप्ट र लास्ट क्लासमा गरेको स्ट्राटेजी अनुसार V2/V1 इक्वल टु ट्रान्सफर फङ्सन हो नै -1/R3 R4 C1 C2 डिवाइडेड बाई S स्क्वायर प्लस 1/R1 C1 मल्टिप्लाइड विथ S प्लस 1/R2 R4 C1 C2। अब यो लो पास बाइक्वार्डको ट्रान्सफर फङ्सन हो। सिन्स लास्ट क्लासमा 5वटा स्ट्यान्डर्ड इक्वेसन पनि सो गरेका थिए र त्यसमा भ्यारिएसन थियो। माथि कन्स्टेन्ट भए लो पास, माथि S स्क्वायर भए हाई पास, माथि W नट बाई Q इन्टु S भए ब्यान्ड पास, माथि S स्क्वायर प्लस W नट स्क्वायर भए ब्यान्ड स्टप, माथि S स्क्वायर माइनस W नट बाई Q इन्टु S प्लस W नट स्क्वायर भयो भने अल पास। तीमध्ये यो माथि S नभएको र सिंगल टर्म कन्स्टेन्ट भएकोले द्याट मस्ट बी अ लो पास बाइक्वार्ड, र यो लो पास बाइक्वार्डको ट्रान्सफर फङ्सन हो भने डिराइभ गरे। अब योबाट फर्मुला डिराइभ गर्नको लागि यसको जेनरल इक्वेसन फेरि ओरली भन्दैछु, लास्ट क्लासमा भनेकै छु र अघि माथि पनि लेखेकै छु। लो पास बाइक्वार्डको जेनरल ट्रान्सफर फङ्सन हुन्छ प्लस माइनस, अब अहिले इन्भर्टिङ मोडमा गरेकोले माइनस भनौँ, माथि H इन्टु W नट स्क्वायर हुन्छ, तल S स्क्वायर प्लस W नट बाई Q इन्टु S प्लस W नट स्क्वायर। तलको र तलको कम्पेयर गरेर W नट र Q को भ्यालु निकाल्ने, माथि र माथि कम्पेयर गरेर H को भ्यालु निकाल्ने। त्यही सेन्सबाट तलको भ्यालु कम्पेयर गर्दैछु। हेर त, S स्क्वायर प्लस W नट बाई Q इन्टु S प्लस W नट स्क्वायर, द्याट्स वाइ W नट स्क्वायर तल इक्वेसन नम्बर 7 मा लेखेको छु। W नट स्क्वायर इक्वल टु 1/R2 R4 C1 C2। अब W नट स्क्वायर आयो भने योबाट W नट को भ्यालु रुट अन्डर 1/R2 R4 C1 C2 म लेखेको छुइनँ, सबलाई थाहा छ। W नट भनेको स्क्वायर रुट गरिदिने दुईतिर। यसको मल्टिप्लायर, तलको यसको मल्टिप्लायरको नाम हो W नट बाई Q, त्यही भएर ब्र्याकेटमा लेखिदिएको छु यहाँनिर W नट बाई Q इक्वल टु 1/R1 C1। मलाई Q को भ्यालु चाहिएको छ, त्यही भएर क्रस मल्टिप्लिकेसन गर्यो भने Q इक्वल टु W नट इन्टु R1 C1। W नट को भ्यालु माथिबाट स्क्वायर रुटको फर्ममा राख, R1 C1 ले मल्टिप्लाई गर, त्यसको टोटल भ्यालु इक्वेसन नम्बर 1 मा लेखेको छु। Q इक्वल टु स्क्वायर रुट अफ R1 स्क्वायर C1 डिवाइडेड बाई R2 R4 C2। अब R1 स्क्वायर भएकोले यसलाई स्क्वायर रुट भन्दा बाहिर निकालेर R1 लेखे पनि हुन्थ्यो। म अहिले मल्टिप्लाई गरेर सबैलाई स्क्वायर रुट भित्र राखेको। तिम्रो इच्छा R1 बाहिर राख या R1 स्क्वायर भित्र राख। ल तलको कम्पेरिजनबाट W नट र Q को भ्यालु आयो। अब माथि छ 1/R3 R4 C1 C2, दिस शुड बी इक्वल टु H W नट स्क्वायर, र W नट को स्क्वायर भ्यालु निकालिसकेको छ। इक्वल टु H W नट स्क्वायरमा W नट स्क्वायर को भ्यालु निकाल, क्रस मल्टिप्लाई गर, H को भ्यालु आउँछ र H को भ्यालु आयो R2/R3। ल भन यो तीनवटा भ्यालुज कसरी निकाले, क्लियर भयो? यस सर। ल अब यहाँनिर एउटा प्रब्लम हाइलाइट गर्दैछु। त्यो प्रब्लम के हो भने एक्टिभ फिल्टरलाई डिजाइन गर्न दियो भने हामीलाई 3वटा प्यारामिटर्स गिभन हुन्छ।
त्यो भनेकै डब्लु नट क्यू र एच। तर अहिलेको लागि यो ट्रान्सफर फंक्सनमा राम्ररी हेर 6 वटा अननोन्स देखिया छ। R1 निकाल्नु छ, R2 निकाल्नु छ, R3 निकाल्नु छ, R4, C1, C2। अब तिमीहरू बच्चैदेखि पढ्या छौ 6 वटा अननोन्सको भ्यालु निकाल्नको लागि 6 वटा इक्वेसन चाहिन्छ। तर भर्खर मसँग 3 वटा इक्वेसन मात्र बन्यो, एउटा डब्लु नट, एउटा क्यू र एच। र 3 वटा इक्वेसन और 3 वटा नोन भ्यालुजबाट 6 वटा अननोन भ्यालु कहिले पनि निकाल्न सकिन्न। त्यही भएर अब कसरी निकाल्ने त्यसको लागि स्ट्राटेजी सो गर्दैछु र त्यो स्ट्राटेजीको नाम हो अर्थोगोनल ट्युनिङ एल्गोरिदम। त्यो स्ट्राटेजीको नाम हो अर्थोगोनल ट्युनिङ एल्गोरिदम। र त्यो एल्गोरिदमले के भन्छ भने त्यो एल्गोरिदमले 6 वटा भ्यालुज मध्ये अननोन भ्यालुज मध्ये 3 वटा अननोन भ्यालु यसरी एज्युम गर। लेट C1 इक्वल टु C2 इक्वल टु 1 फैराड। तलको पार्ट हाइलाइट गर्दैछु अब। लेट C1 इक्वल टु C2 इक्वल टु 1 फैराड एन्ड R4 इक्वल टु 1 ओम। उनीहरूले 3 वटा एलिमेन्ट यही मान्ने। किन यही मान्ने अहिले भन्दैछु, तर अहिलेको लागि C1 C2 को भ्यालु 1 फैराड मान्ने, R4 को भ्यालु 1 ओम मान्ने। त्यो कन्डिसनमा मेरो बाँकी 3 वटा अननोन्सको भ्यालु कसरी निस्किन्छ त्यसलाई सिकाउँदैछु। र अब इक्वेसन नम्बर 7 हेर, डब्लु नट स्क्वायर इक्वल टु यो हो। R4 को भ्यालु 1 छ, हरायो। C1 को भ्यालु 1 माने छु, यो पनि हरायो। C2 को भ्यालु 1 माने छु, यो पनि हरायो। त्यही भएर डब्लु नट स्क्वायर इक्वल टु 1 बाई R2 भयो। द्याट्स वाइ क्रस मल्टिप्लाई गर्यो भने R2 इक्वल टु 1 बाई डब्लु नट स्क्वायर हो। र जहिले पनि फिल्टर डिजाइन गर्दाखेरि सुरुमा फिल्टरको फ्रिक्वेन्सीलाई 1 रेडियन पर सेकेन्ड मान्ने। द्याट्स वाइ डब्लु नट को भ्यालु 1 रेडियन पर सेकेन्ड माने भने R2 इक्वल टु 1 बाई 1 स्क्वायर, द्याट मिन्स 1 आयो। अब तल हेर, C1 इक्वल टु C2 इक्वल टु 1 फैराड, R4 इक्वल टु 1 एज्युम गर्दाखेरि R2 इक्वल टु बीचको भ्यालु अहिले हेर, R2 इक्वल टु 1 बाई डब्लु नट स्क्वायर। डब्लु नट को भ्यालु 1 मान्नुपर्छ नर्मलाइजेसनको लागि, त्यही भएर R2 इक्वल टु 1 आयो। अब इक्वेसन नम्बर 8 मा भ्यालु सब्स्टिट्युट गरौँ। इक्वेसन नम्बर 8 मा हेरौँ त। R1 को भ्यालु 1 छ, ए R1 त निकाल्नै छ, R1 स्क्वायर छ। C1 को भ्यालु 1 मानेकोले हरायो, C2 पनि 1 हरायो, R4 1 हरायो, R2 को भ्यालु भर्खर 1 माने निकाले, यो पनि हरायो। भन्नाले के देखियो, Q इक्वल टु स्क्वायर रुट अफ R1 स्क्वायर। स्क्वायर र स्क्वायर रुट क्यान्सल भएर Q इक्वल टु R1 हुन्छ। अब तल हेर, R1 इक्वल टु Q लेखेको छु। फाइनली तेस्रो इक्वेसन H इक्वल टु R2 बाई R3 मा R2 को भ्यालु अघि भर्खर 1 निकालिसके। द्याट्स वाइ H इक्वल टु 1 बाई R3 हुन्छ। क्रस मल्टिप्लाई गर, R3 इक्वल टु 1 बाई H आउँछ। तल हेर, R3 इक्वल टु 1 बाई H 6 वटै भ्यालुज आयो। के आयो, C1 C2 1 माने, R4 1 माने। त्यो कन्डिसनमा नर्मलाइज फ्रिक्वेन्सीको लागि R2 को भ्यालु 1 आयो, R1 को भ्यालु Q आयो र R3 को भ्यालु 1 बाई H आयो। यही वेबाट 3 वटा भ्यालु एज्युम गर्दै बाँकी 3 वटा यसरी निकाल्नेलाई भनिन्छ अर्थोगोनल ट्युनिङ एल्गोरिदम। अब क्वेसन आउँछ, किन यही मान्नु पर्छ, त्यसको रिजन भन्दैछु। रिजन हेर्दाखेरि हेर त, R4 C1 C2 लाई म 1 मान्दाखेरि इक्वेसन नम्बर 7 हेर, डब्लु नट को भ्यालु केमा डिपेन्ड गर्छ, R2। त्यही भएर म R2 को भ्यालुलाई चेन्ज गरेर डिजायर्ड भ्यालु अफ डब्लु नट एचिभ गर्न सक्छु। म R2 को भ्यालु चेन्ज गरेर डिजायर्ड भ्यालु अफ डब्लु नट एचिभ गर्न सक्छु। अब नेक्स्ट हेर, Q वाला फर्मुला। C1 1, C2 1, R4 1, तीनटै हराइसक्यो। R2 को भ्यालु अलरेडी अघि फिक्स गरे डिजायर्ड भ्यालु को डब्लु नट को लागि। अब म R1 को भ्यालु भ्यारी गरेर डिजायर्ड भ्यालु अफ Q एचिभ गर्न सक्छु। अब दुईटा कुरालाई कलेक्टिभली हेर, R2 को हेल्पबाट म डिजायर्ड भ्यालु अफ डब्लु नट एचिभ गर्न सक्छु र R2 लाई सेट गरिसकेपछि नाउ R1 को भ्यालुलाई भ्यारी गर्यो भने डिजायर्ड भ्यालु अफ Q एचिभ गर्न सक्छु। तर R1 लाई जति भ्यारी गरे पनि डब्लु नट को भ्यालु चेन्ज हुँदैन। डब्लु नट जे सेट गरेको छु त्यही रहन्छ र अब R1 को चेन्जले गर्दाखेरि Q को डिजायर्ड भ्यालु एचिभ गर्न सक्छु। तेस्रो इक्वेसनमा हेर, R2 को भ्यालु त अलरेडी सेट गरिसकेको छु डिजायर्ड भ्यालु अफ डब्लु नट को लागि। भन्नाले अब म R3 को भ्यालु चेन्ज गर्यो भने डिजायर्ड भ्यालु अफ H एचिभ गर्न सक्छु। तर R3 लाई जति चेन्ज गरे पनि त्यसले Q लाई चेन्ज गर्दैन, डब्लु नट लाई चेन्ज गर्दैन। त्यही भएर यो सिनारियोले के देखियो भने म C1 C2 इक्वल टु 1 र R4 इक्वल टु 1 माने भने डिजायर्ड भ्यालु अफ डब्लु नट लाई R2 को हेल्पबाट एचिभ गर्न सक्छु। डिजायर्ड भ्यालु अफ Q लाई R1 को हेल्पबाट एचिभ गर्न सक्छु। डिजायर्ड भ्यालु अफ H लाई R3 को भ्यालुबाट एचिभ गर्न सक्छु र R1 R2 R3 मध्ये
R2 चेन्ज गर्यो भने W नट चेन्ज हुन्छ, बाँकीलाई फरक पर्दैन। R1 चेन्ज गर्यो भने Q लाई चेन्ज हुन्छ, बाँकीलाई फरक पर्दैन। R3 चेन्ज गर्यो भने H लाई चेन्ज गर्न सकिन्छ, बाँकीलाई फरक पर्दैन। त्यही भएर यो तीनवटा प्यारामिटर W नट Q H लाई तीनवटा छुट्टा छुट्टै एलिमेन्ट्स R1 R2 R3 को हेल्पबाट इन्डिपेन्डेन्टली कन्ट्रोल गर्न सकिने भएकोले यसरी C1 C2 = 1 र R4 = 1 मानेर काम गर्ने मेथडको नाम हो अर्थोगोनल ट्युनिङ एल्गोरिदम। यही कुरालाई तल हाइलाइट गरिदिएको छ, एक ठाउँमा हेर अर्थोगोनल भन्ने वर्ड लेख्या छ, एक ठाउँमा लेख्या होला दिस इज कल्ड ट्युनिङ एल्गोरिदम। ल भन बुझ्यौ यो किन त्यही तीनवटा मानेको या तीनवटा मानेर बेनिफिट के भयो भन्ने कुरा क्लियर भयो? Yes, sir. ल अरूलाई पनि भयो क्लियर? Yes, sir. ल यति गर्यो भने लो पासको लागि सक्यो। अब एउटा इन्ट्रेस्टिङ कुरा सो गर्दैछु। यही हिजोको पढेको फिगर लो पास हो भनेर त लास्ट क्लासमा पनि प्रुफ गरे, अहिले पनि प्रुफ गरे। त्यसको लागि आउटपुट कहाँबाट लिनु थियो? V2 बाट। इनपुट कहाँ दिनु छ? V1। अब यही सर्किटमा म के लेट गर्दैछु भने सर्किट पुरै यही हो। नाउ टेक द आउटपुट फ्रम V2 डैश। म जस्ट सो गरे कि V2 डैश बाट आउटपुट लिउँ न के हुँदो रहेछ हेरौँ। त्यसको लागि म व्हाइट बोर्डमा एउटा सानो कुरा लेखे अनि त्यसपछि तिमीहरूलाई फर्दर नोट्सबाट सो गर्छु। ल कमसे कम तिमीहरूलाई यो म लेखे आउटपुट कहाँबाट लिँदैछु? V2 डैशबाट। त्यही भएर V2 डैश डिवाइडेड बाइ V1 भन्नाले म आउटपुट V2 डैशबाट लिने, इनपुट V1 भएकोले दिस शुड बी अ ट्रान्सफर फंक्शन। ट्रान्सफर फंक्शन भनेकै आउटपुट बाइ इनपुट हो। अब यसलाई म यो लेख्न सक्छु हेरौँ त। दिस क्यान बी रिटेन एज V2 डैश बाइ V3 इन्टु V3 बाइ V1 इन्टु V1 बाइ V2। ल भन कमसे कम यो लेखेको राइट हो? भनौँ V3 क्यान्सल हुन्छ, V1 क्यान्सल हुन्छ, अल्टिमेटली V2 बाइ डैश बाइ ल एउटा बिग्रियो पर्छ। त्यो थर्ड टर्म नआएकै मिल्यो। ल अब मिल्छ होला हेरौँ न। अब मिलाउँदैछु म। ल अब भनौँ अब मिल्यो। V3 क्यान्सल, V2 क्यान्सल, V2 डैश बाइ V1 बाँकी भयो। अब मिल्यो। ल यसलाई म अझ रिअरेन्ज यसरी गर्दैछु हेर त। 1 डिवाइडेड बाइ V3 डिवाइडेड बाइ V2 डैश लेख्न पाइयो। पहिलो टर्मलाई यसरी लेखे, दोस्रो टर्मलाई पनि यसरी लेख्दैछु 1 बाइ V2 बाइ V3 लेखे। यो पनि लेख्न मजाले पाइन्छ हो। इन्टु V2 बाइ V1 नै लेखे। V2 हो है यो 3 हैन, कन्फ्युज हुन सक्छ तिमीहरू। यो V2 बाइ V1। अब मेरो सर्किट हेर त हिजोको वाला V3 बाइ V2 डैश भनेको मेरो सर्किटबाट भन कति? ल यो सर्किटमा हेर त V2 डिवाइडेड बाइ V3 भनेको यो तेस्रो ओपेमको ट्रान्सफर फंक्शन हो। V2 बाइ V3 हजुर। यो तेस्रो ओपेममा हेर त आउटपुट V2 हो, इनपुट V3 हो। त्यही भएर V2 बाइ V3 भनेको तेस्रो ओपेमको ट्रान्सफर फंक्शन हो र फिगरबाट भन त तेस्रो ओपेमको ट्रान्सफर फंक्शन कति? R5 छ। -1 है। ल अब त्यही भ्यालु म त्यहाँ सब्स्टिट्युट गर्दैछु हेर। यसको ठाउँमा म के लेखे? 1 त माथि छदैछ, तल -1 लेखे। इन्टु दोस्रो के हो? V2 बाइ V3। फेरि मेरो सर्किटमा अब यो हेर। ल यो सर्किटमा भन त दोस्रो ओपेमको आउटपुट V3 हो, दोस्रो ओपेमको इनपुट V2 डैश हो भने V3 बाइ V2 डैश भनेको दोस्रो ओपेमको ट्रान्सफर फंक्शन जसको इनपुट रेजिस्टर R4 हो, फिडब्याक क्यापेसिटर C2 हो। यसको ट्रान्सफर फंक्शन भन कति? V3 बाइ V2 डैश।
1 by C2S आएको माइनस साइन छोडिदियो तिमी, माइनस पनि भन्नुपर्छ इन्भर्टिङ मोडमा हो। ल यसको भ्यालु एकजनाले भन्यो, म भनिहालौँ। जानेकै छौ, यो च्याप्टरको सुरुमा पनि भनेको थिएँ इन्टिग्रेटरको -1 by R4C2S, त्यही भ्यालु त्यहाँनिर लेखौँ। 1 त छँदैछ माथि, डिभाइडेड बाई यसको भ्यालु कति आयो, -1 by R4C2S, R4C2S। अब V2 by V1, V2 by V1 को लागि हेर त, आज डिराइभ गरेको यो फर्मुला कसको लागि हो, इक्वेसन नम्बर 6 भन, के बाई के हो, V2 by V1 हो। यस सर हो, यो ठुलो भ्यालु यहाँ राख्ने हो, V2 by V1। त्यही भएर यहाँनिर इन्टु, मैले लेख्दिनँ किन टाइम लस गर्ने, नोट्सबाट देखाइदिइहाल्छु। यहाँ ठुलो भ्यालु जुन V2 by V1 निकाले। अब तिनटैको बिचमा मल्टिप्लाई हेर, यो माइनस माइनस क्यान्सल भयो। अब यो R4C2S माथि गयो हो, त्योसँग यहाँ भएको माथि र माथिलाई मल्टिप्लाई गर्ने, तल त मल्टिप्लाई गर्ने ठाउँै छैन, यो मात्र बाँकी रह्यो, यो त माथि गयो। यही कुरालाई अब नोट्सबाट सो गर्दैछु। अब यो हाइलाइट गरिदिए मैले नोट्समा कसरी गरेको छु, राम्ररी बुझिहाल्छु। यो लाइन हेरेर त ठ्याक्कै त्यही लेखेको छु, V2 dash by V1 इक्वल टु V2 dash by V3 इन्टु V3 by V2 इन्टु V2 by V1। V2 dash by V3 लाई मैले 1 by V3 by V2 dash लेखेको थिएँ, V3 by V2 लाई 1 by V2 by V3 लेखेको थिएँ, यसलाई सेम लेखेको थिएँ। अब तिनटैको भ्यालु म अघि व्हाइट बोर्डमा लेखिसकेँ। एउटाको भ्यालु तल थियो, माथि यो आयो, अर्को -1 आयो, यो ठुलो भ्यालु V2 by V1 हो। यो तिनटैलाई मल्टिप्लाई गर्यो भने रिजल्ट यो आयो। रिजल्ट हेर के आयो, -1 by R3C1 इन्टु S, तल त एउटा टर्म मात्र छ, S स्क्वायर प्लस 1 by R1C1 S प्लस 1 by R2 R4C1 C2। अब हेरौँ त माथि के आयो, कन्स्टेन्ट टर्म कि S स्क्वायर कि S कि 2 or more than 2 टर्म्स, माथि S वाला र लास्ट क्लासमा माथि S वाला टर्म भयो भने त्यो कुन फिल्टर हुनै पर्छ, ब्यान्ड पास हो। अब लास्ट क्लासको त्यो आजलाई फेरि एकचोटि म सो गरिदिन्छु, नभए मेरो एक्जम्पसन छ तिमीहरू त्यो 5 वटा स्ट्यान्डर्ड फर्म भोग्या छौ। ल लास्ट क्लासको त्यो हेरेर खाली मात्र तिमीहरूलाई प्रुफ गरिदिन्छु। यो हेर त लास्टमा माथि S वाला टर्म छ र तल क्वाड्रेटिक हुन्छ नै, त्यो प्योर ब्यान्ड पास फिल्टर हुनुपर्छ। द्याट्स वाइ भर्खर म डिराइभ गरेको ट्रान्सफर फङ्सन रिप्रेजेन्ट्स ब्यान्ड पास टाउ थोमस बाई क्वाड। त्यही भएर अब ब्यान्ड पास टाउ थोमस बाई क्वाडको पनि डेरिभेसन गरे, दोस्रो ट्रान्सफर फङ्सन पनि आइसक्यो। ल हाइलाइट गरेकै छु। ल हेर त, ट्रान्सफर फङ्सन इक्वल टु -1 by R3C1S प्लस डिवाइडेड बाई S स्क्वायर प्लस समथिङ। दिस इज द टाउ थोमस ब्यान्ड पास फिल्टर। तर यो ब्यान्ड पास फिल्टर एचिभ गर्नको लागि आउटपुट कहाँबाट लिनै पर्छ भन त, आउटपुट कहाँबाट लिने, यति टाइम लगाइदियो। आउटपुट V2 ड्याशबाट हो, चाँडै भन न, सेक्सन गर्यो भने बेटर, किनभने लेफ्टतिर पनि लेखेको छु, अघि म हाइलाइट पनि गरेको थिएँ। त्यही भएर अब दुईटा कुरालाई कम्पेयर गरौँ। अघिको 3 वटा ओपेम वाला सर्किटमा तेस्रो ओपेमबाट आउटपुट लियो भने त्यसले लो पास बाई क्वाडको काम गर्छ। सर्किट उही हो, त्यो सर्किटको पहिलो ओपेमबाट आउटपुट लियो भने त्यो पुरै सर्किटले अब ब्यान्ड पास टाउ थोमस बाई क्वाडको काम गर्छ। अब यसको यहाँनिर म फर्मुला डिराइभ गरेको छुइनँ, अघिको अनुसार तिमीहरू घरमा गर्न सक्छौ। फेरि यसलाई केसँग कम्पेयर गर्ने, तलको भ्यालु S स्क्वायर प्लस W0 बाई Q इन्टु S प्लस W0 स्क्वायर भएकोले W0 स्क्वायरको भ्यालु यो, W0 बाई Q को भ्यालु 1 बाई R1C1, माथिको भ्यालु के हुनुपर्छ H W0 बाई Q इन्टु S। त्यही भएर माइनस हटाइदियो, माइनस त छँदैछ, 1 बाई R3C1 इक्वल टु के लेख्ने H इन्टु W0 बाई Q। W0 बाई Q को भ्यालु तल छँदैछ, दुईटैलाई क्रस मल्टिप्लिकेसन गरेर H को भ्यालु आउँछ। त्यही भएर जसरी अघि म सिकाएको थिएँ सिमिलर फ्यासनबाट घरमा यो रिलेसनलाई स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गरेर ब्यान्ड पासको लागि W0 को फर्मुला, Q को फर्मुला र H को फर्मुला निकाल्ने। फेरि एउटा अनौठो कुरा अघि जस्तै देखियो, इक्वेसन 3 वटा मात्र बन्यो, अननोन 6 वटा छ। त्यही भएर ठ्याक्कै अहिलेको स्ट्राटेजी युज गर्ने, R4C1 C2 को भ्यालु 1 एज्युम गर्ने, W0 को भ्यालु 1 एज्युम गरेर बाँकी 3 वटा प्यारामिटरको फर्मुला अघि जसरी म डिराइभ गरेको थिएँ घरमा त्यस्तै गर्ने। मैले न्युमेरिकलमा त्यो फर्मुला डिराइभ गरिदिएको छु, त्यही भएर फर्मुलाको डेरिभेसन न्युमेरिकलमा आइहाल्छ।
ल दुईटै ट्रान्सफर फंक्सनको डेरिभेसन पक्कै बुझ्यो अब। ल फर्दर डेरिभेसन गराउनु भन्दा पहिला तिमीहरुलाई दुईटा न्यूमेरिकल क्यारी गराउँदैछु। तीमध्ये पहिलो न्यूमेरिकल लो पासको लागि, दोस्रो न्यूमेरिकल ब्यान्ड पासको लागि। अरु त डेरिभेसन गरेया छैन। ल अब पहिलो न्यूमेरिकल हेर। पहिलो न्यूमेरिकलको टाइटल हो डिजाइन अ लो पास फिल्टर युजिङ टाउ थोमस बाइक्वाड व्हिच विल प्रोवाइड पोल्स एट -577 प्लस माइनस जे 816.5 एन्ड अ डीसी गेन अफ 2। अब क्वेशनको थीमहरु हेर। क्वेशनले के भन्यो, टाउ थोमस बाइक्वाड युज गर। त्यो टाउ थोमस बाइक्वाड युज गरेको फिल्टरबाट गेन कति चाहियो 2 र त्यसले दुईटा पोल्स दिनुपर्छ। दुईटा पोल एकैचोटी लेख्या छ -577 प्लस जे 816.5 अर्को -577 माइनस जे 816.5। अब तिमीहरु भन दुईटा पोल्स भनेको कति अर्डर इक्वेसन? सेकेन्ड अर्डर भनेको फर्स्ट अर्डर एक्टिभ फिल्टर युज गर्ने कि सेकेन्ड अर्डर? सेकेन्ड अर्डर भनेको बाइक्वाड हो कि हैन? त्यही भएर क्वेशनले भनेको छ टाउ थोमस बाइक्वाड युज गर। अब यहाँनिर अलिकता मिसिङ देखियो। के मिसिङ देखियो भने अघि मैले भनेको अनुसार एक्टिभ फिल्टर बाइक्वाडहरु डिजाइन गर्दाखेरि तीनवटा प्यारामिटर गिभन हुन्छ, W0, Q, H। तर क्वेशन अनुसार हेर्यो भने गेन H को भ्यालु 2 त गिभन छ, तर W0 र Q को भ्यालु गिभन छैन। त्यसको ठाउँमा पोल्स को भ्यालु गिभन छ। र तिमीहरुलाई लास्ट क्लासमा म एउटा सानो फर्मुलाको डेरिभेसन शो गरेका थिए कि दुईटा पोल्स गिभन छ भने त्यो पोल्सबाट W0 र Q को भ्यालु कसरी निकाल्ने। पोल्सको लोकेसन म जनरलमा यसरी एज्युम गरेका थिए लास्ट क्लासमा माइनस अल्फा प्लस माइनस जे बीटा भन्ने दुईटा पोल छ भने त्योबाट W0 र Q को फर्मुला म डिराइभ गरेका थिए। कसैले सम्झ्या छौ? W0 को फर्मुला कति, Q को फर्मुला कति? एसिया नो छुटो भनिहालौँ न। सम्झ्या छैन भने म त्यो स्लाइड देखाएर फर्मुला देखाइदिन्छु। ल छैन भने यो हेरौँ। तर क्वेशन सोधेपछि रिस्पोन्स गरिहाल, किन टाइम लस गर्ने। ल लास्ट क्लासमा म त्यो शो गरिसकेको छु, फेरि वन्स अगेन शो गर्दैछु। यहीँनिर शो गरेको थिएँ हेर त। ल लास्ट क्लासमा के भनेको थिएँ भन्ने कुरा सम्झ। मानौँ देयर आर टू पोल्स एट माइनस अल्फा प्लस माइनस जे बीटा। त्यो कन्डिसनमा यो पोल्सबाट फ्याक्टर बनाएर यसलाई स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर्दाखेरि दुईटा फर्मुला यसरी निकालेका थिए। W0 स्क्वायर इक्वल टु अल्फा स्क्वायर प्लस बीटा स्क्वायर र Q इक्वल टु W0/2 अल्फा निकालेका थिए। भन्नाले के देखियो, अल्फा र बीटा को भ्यालु थाहा छ भने W0 स्क्वायर निस्किन्छ, W0 र अल्फा को भ्यालु थाहा छ भने Q निस्किन्छ। यही दुईटा फर्मुला युज गरेर अब अघिको क्वेशनबाट Q र W0 को भ्यालु निकाल्नु पर्ने। त्यो फर्मुला के भयो त W0 स्क्वायर इक्वल टु अल्फा स्क्वायर प्लस बीटा स्क्वायर, Q इक्वल टु W0/2 अल्फा र पोल को नोटेसन हेर त के मानेको छु माइनस अल्फा प्लस माइनस जे बीटा। अहिले पोल को भ्यालु कति दिया छ -577 प्लस माइनस जे 816.5। अब यो बाट मेरो नोट्समा अलिकता बिग्रिया छ, त्यही भएर तिमीहरु सोचेर भन त यो भ्यालुबाट अल्फा र बीटा को भ्यालु कति? अल्फा भनेको 577, बीटा भनेको त्यति नै हो 816.5 नै हो। मेरो नोट्समा एउटा सानो कुरा के बिग्रिया छ भने हेर त अल्फा इक्वल टु -577 लेखेको छ, यो माइनस साइन बिग्रिया छ। एन्सर म सबै निकालेकै छु राम्रो। सुरुमा अलिकता साइनले बिगारेको छ, बाँकी कतै पनि बिग्रिया छैन। त्यही भएर तिमीहरु केयर गर्ने। मेरो नोट्स पढ्दाखेरि अहिले पनि कापी पेन अगाडि छ भने टिपिराख। यो ठाउँमा यो सानो माइनर मेरो मिस्टेक हो, त्यो मिस्टेकलाई तिमी करेक्सन गरेर पढ्ने। त्यही भएर स्टुडेन्ट एउटाले भनेको कुरा भनिहालौँ। अल्फा इक्वल टु प्लस 577 र बीटा इक्वल टु 816.5। यो दुईटा भ्यालु आयो भने W0 र Q को भ्यालु आइसक्यो र W0 स्क्वायर इक्वल टु अल्फा स्क्वायर प्लस बीटा स्क्वायर, देयरफोर W0 स्क्वायर इक्वल टु स्क्वायर रुट अफ, फेरि यहाँनिर -577 लेखेको छ, यसलाई प्लस बनाउने 577 स्क्वायर प्लस 816.5 स्क्वायर। एन्सर चाहिँ मिलेकै छ 1000 रेडियन पर सेकेन्ड। त्यसपछि Q को अर्को फर्मुला अघि भनेको थिए W0/2 अल्फा। W0 को भ्यालु 1000 निकाले, 2 गरे, फेरि अल्फा को ठाउँमा -577 लेखेको छु, यहाँ प्लस लेख्ने। फाइनल एन्सर त म राइटै लेखेको छु, प्लस साइन नै राखेको छु 0.866। अब राम्ररी हेर
क्वेसनमा डाइरेक्टली यसको भ्यालु गिभन थियो र अल्फा बीटाबाट म दुईटा भ्यालु कल W नट र Q को भ्यालु निकाले। ल मैले गरेको मिस्टेक र कसरी निकाल्ने क्याल्कुलेसन क्लियर भयो? ल अब यो 3 डाउट आयो भने म फुल्ली अल द स्टेप सो गरेर यहाँ डिजाइन सो गर्दैछु है, ताकि पछिको डिजाइनमा अलिकता म चाँडै भने पनि बुझ्छौ। ल अब लो पास बाइ क्वाड डिजाइन गर्नु छ। अघि नै भनेको थिएँ डिजाइन गर्दाखेरि ट्युनिङ एल्गोरिदम फलो गर्ने, र ट्युनिङ एल्गोरिदमको मिनिङ के थियो अघिको कसले सम्झ्या छौ? ट्युनिङ एल्गोरिदम C1 C2 इक्वल 1 मान्ने, R4 इक्वल 1 मान्ने र नर्मलाइज फ्रिक्वेन्सीको लागि W नट को भ्यालु 1 मान्ने। त्यो मान्यो भने अघि तीनवटा फर्मुला म डिराइभ गरेका थिएँ के हेर त, R1 इक्वल टु Q र Q को भ्यालु 0.866 छ। 0.866 भनेको जन √3/2 हो, त्यही भएर √3/2 लेख या 0.866 लेख। R2 को फर्मुला अघि डिराइभ गरेका थिए, 1 आ थियो 1 लेखे। R3 को भ्यालु 1/h थियो, 1/h लेखे। 1h को भ्यालु क्वेसनमै 2 गिभन छ, 1/2। अब राम्ररी हेर्यो भने मसँग 6 वटा प्यारामिटरको भ्यालु आइसक्यो। के आयो? R1 को भ्यालु √3/2, R2 को भ्यालु 1, R3 को भ्यालु 1/2, R4 को भ्यालु 1, C1 C2 को भ्यालु 1। 6वटै एलिमेन्टको भ्यालु आयो, तर एउटा डिमेरिट हेर, यो 6वटा एलिमेन्ट खोजेको फ्रिक्वेन्सीको लागि कि 1 रेडियन पर सेकेन्डको लागि? क्वेसनले 1 रेडियन पर सेकेन्ड खोजेको कि 1000 रेडियन पर सेकेन्ड खोजेको? 1000 हेर न, क्वेसन अनुसार W नट को भ्यालु शुड बी 1000 रेडियन पर सेकेन्ड। अब एउटा प्रब्लम के देखियो भने म ट्युनिङ एल्गोरिदम क्यारी गरेर सोलुसन गर्दाखेरि जति पनि RC को भ्यालु आयो ती जम्मै W नट इक्वल टु 1 रेडियन पर सेकेन्ड को लागि हो, तर क्वेसनले भनेको छ W नट शुड बी 1000 रेडियन पर सेकेन्ड। अब च्याप्टर 1 को कन्सेप्ट यहाँ युज गर्दैछु। जहिले पनि 1 रेडियन पर सेकेन्ड फ्रिक्वेन्सीलाई सम अदर रेडियन पर सेकेन्डमा कन्भर्ट गर्नको लागि फ्रिक्वेन्सी स्केलिङ गर्नुपर्छ। फ्रिक्वेन्सी स्केलिङ गर्दाखेरि फ्रिक्वेन्सी स्केलिङ फ्याक्टर चाहिन्छ र भेरी सिम्पल सानो क्वेसन तिमीहरूलाई सोध्दैछु। 1 लाई कतिले मल्टिप्लाई गर्यो भने 1000 रेडियन पर सेकेन्डमा कन्भर्ट हुन्छ? 1000। योबाट मनमनी के सम्झ, जहिले पनि फ्रिक्वेन्सी स्केलिङ गर्यो भने KF को भ्यालु कति लिने? डिजायर्ड फ्रिक्वेन्सी लिने। सिन्स हामी 1 को लागि गर्छौं र 1 लाई डिजायर्ड भ्यालुले मल्टिप्लाई गर्यो भने बल्ल डिजायर्ड भ्यालु आउँछ। त्यही भएर तलको एउटा लाइनलाई म हाइलाइट गर्दैछु, त्यो लाइन पढ। टु गेट, यो लाइन मात्र पढ्ने एउटा लाइन। टु गेट W नट इक्वल टु 1000 रेडियन पर सेकेन्ड वी हैव टु डू फ्रिक्वेन्सी स्केलिङ विथ KF इक्वल टु 1000 किन भनिसके। अब 1000 बाट फ्रिक्वेन्सी स्केल गर्यो भने पहिलो च्याप्टर कसले सम्झाएको छु भन त? फ्रिक्वेन्सी स्केलले रेजिस्टरको भ्यालु चेन्ज गर्छ कि गर्दैन? गर्दैन। क्यापेसिटरको भ्यालु गर्छ कि गर्दैन? डिभाइड गरेर कि मल्टिप्लाई गरेर? डिभाइड गरेर। अहिले एकजना मात्र भन्यो, अर्कोले फर्मुला बिर्सिसक्यो। त्यही भएर फर्मुला यो पढ्या छु फ्रिक्वेन्सी स्केलिङको। C न्यू इक्वल टु C ओल्ड बाइ KF, R न्यू इक्वल टु R ओल्ड। त्यही सेन्सबाट अब मेरो तलको लाइन हेर, C1 र C2 बराबर छ, त्यही भएर C1 इक्वल टु C2 इक्वल टु 1/1000 गर्यो भने 10 टु द पावर -3 फ्याराड। कुनै पनि R को भ्यालु फ्रिक्वेन्सी स्केलले चेन्ज हुँदैन। त्यही भएर माथि जे छ ट्याक्कै त्यही लेखेको छु। R1 इक्वल टु √3/2 भनेको 0.8666, R2 इक्वल टु 1 थियो 1 नै छ, R3 इक्वल टु 1/2 थियो 1/2 छ, R4 इक्वल टु 1 थियो 1 नै छ। अब यो न्यू भ्यालुजमा आँखा राख। ल भन, यो न्यू भ्यालुज मार्केटमा पाउने भ्यालु हो, प्र्याक्टिकल भ्यालु हो कि अनप्र्याक्टिकल भ्यालु हो? अनप्र्याक्टिकल। त्यसको लागि तिमीहरूलाई टेबल पनि सो गरेका थिएँ मैले कुनै दिन च्याप्टर 1 मा सम्झ। प्र्याक्टिकल भ्यालुज अफ RK, प्र्याक्टिकल भ्यालुज अफ LK, प्र्याक्टिकल भ्यालुज अफ CK, त्यहीँनिरको टेबलबाट सम्झ। R को भ्यालु ओममा र क्यापेसिटरको भ्यालु माइक्रोफ्याराड भन्दा ठुलो पाउँदैन मार्केटमा। द्याट्स वाइ मैले क्वेसनले भनेको 1000 रेडियन पर सेकेन्ड एचिभ गरे पनि अब आएको फाइनल RC को भ्यालु एप्रोप्रिएट भएन। अब पहिलो च्याप्टरको फेरि कन्सेप्ट युज गरौँ। अनप्र्याक्टिकल भ्यालुज अफ RLC बाट प्र्याक्टिकल भ्यालुज एचिभ गर्नको लागि वी हैव टु डू द म्याग्निट्युड स्केलिङ। त्यही भएर नेक्स्ट लाइन अब म रिड गर्दैछु। टु गेट द प्र्याक्टिकल भ्यालुज वी हैव टु डू द म्याग्निट्युड स्केलिङ। म्याग्निट्युड स्केलिङ गर्नलाई एउटा फ्याक्टर चाहियो जसको नोटेसन थियो KM र नाम थियो म्याग्निट्युड स्केलिङ फ्याक्टर। र म्याग्निट्युड स्केलिङ फ्याक्टर कति लिने भन्ने कुरा अहिले क्वेसनले भनेको छैन। क्वेसनले फ्रिक्वेन्सीको डिमान्ड गर्यो,
एलिमेन्टको यही भ्यालु हुन्छ भनेर डिमान्ड गरेका छैन। द्याट्स वाइ यो अब हामी स्टुडेन्ट तिमीहरूमा डिपेन्ड गर्छ कि म केएम को भ्यालु कति लियो भने जम्मै आर र सी को भ्यालु प्र्याक्टिकल रेन्जमा आउँछ। म अहिले 10 टु द पावर 4 एज्युम गरेँ। लेट केएम इक्वल टु 10 टु द पावर 4। अब फेरि क्वेसन एउटा सोधिहालौँ, म्याग्निट्युड स्केलिङ गर्यो भने आरसी मध्ये कुनको भ्यालु चेन्ज हुन्छ? म्याग्निट्युड स्केलिङले भनौँ आर को मात्र, सी को चेन्ज हुन्छ कि हुँदैन? भनेपछि सी को पनि चेन्ज हुन्छ हौ, तिमीहरू बिर्सिसक्यो। देखाउनु पर्छ र फर्स्ट च्याप्टरको स्लाइड फर्मुला सम्झ। म्याग्निट्युड स्केलिङ गर्दाखेरि यसरी फर्मुला बनाएको थिए, आर न्यू इक्वल टु केएम इन्टु आर ओल्ड, सी न्यू इक्वल टु सी ओल्ड बाई केएम। द्याट्स वाइ क्यापेसिटरमा केएम ले डिभाइड गर्ने, रेसिस्टरमा केएम ले मल्टिप्लाई गर्ने र अघि निकालेको 6 वटा भ्यालुजमा यो केएम को अघिको फर्मुला अनुसार रेजिस्टरमा मल्टिप्लाई गरेर रेजिस्टरको भ्यालु बनिन्छ। अब 10 टु द पावर 4 ले मल्टिप्लाई गर्ने हो। R1 इक्वल टु 8.66 किलो, R2 इक्वल टु 10 किलो, R3 इक्वल टु 5 किलो, R4 इक्वल टु 10 किलो र क्यापेसिटरमा फेरि म्याग्निट्युड स्केलिङले डिभाइड हुन्छ र 10 टु द पावर 3 लाई 10 टु द पावर 4 ले डिभाइड गर्यो भने 0.1 माइक्रोफेराड आउँछ। त्यही भएर C1 इक्वल टु C2 इक्वल टु 1 माइक्रोफेराड। बल्ल यो जम्मै भ्यालु 1000 रेडियन पर सेकेन्ड को लागि यो प्र्याक्टिकल रेन्जको हो। मेरो डिजाइन सकियो, फाइनल यो सर्किट बनाइदियो, थ्योरीमा पढेको सर्किट र जहाँ जहाँ R1 R2 R3 R4 C1 C2 छ तिनीहरूको क्याल्कुलेट गरेको भ्यालुज लेख। तर एउटा फेरि प्रब्लम देखिन्छ, तेस्रो ओपेममा क्यापेसिटर रेजिस्टर युज गरेको थियो, त्यो रेजिस्टरको नाम के थियो? तेस्रो ओपेमको रेजिस्टरको नाम R5 थियो। फेरि देखाउनु पर्छ। अब यो सर्किटहरु घोकेको हुनुपर्छ है, हेर त R5 थियो। अहिलेसम्म R5 को भ्यालु निकालेकै छुइनँ, किन? फर्मुलामा कतै पनि अकर नभएकोले लास्ट ट्रिक के सम्झिने, फाइनल R1 R2 R3 R4 C1 C2 को भ्यालु निकालेर सर्किट बनाउँदाखेरि R5 को कतै पनि युज नभएकोले फर्मुलामा R5 को एनी प्र्याक्टिकल सुटेबल भ्यालु एज्युम गर्ने र मैले R5 को भ्यालु 10 किलो एज्युम गरे भनेर तेस्रो ओपेम को इनपुटमा पनि 10K लेखे, यहाँ पनि 10K। तिम्रो इच्छा भए 5K लियो भने यहाँ पनि 5K, यहाँ पनि 5K, 1K लिन मन लाग्छ भने ल्याऊ 1K। बल्ल R5 को भ्यालु राख्यो भने दिस कम्प्लिट्स आवर डिजाइन। ल भन, सबै स्टेप्सहरु बुझ्यौ? यस सर। यस सर। ल वान मोर, सबै स्टेप्सहरु म डिल गर्छु, पछि अलिकता म फास्ट जामला। अब दोस्रो ब्यान्ड पासको लागि म क्वेशन राखे र क्वेशनको टाइटल हो डिजाइन अ ब्यान्ड पास बाइ क्वाड। अब अहिले केही नभन्नुको मिनिङ टाउ थोमसबाट गर्ने, टाउ थोमस मात्र पढ्या छु, पछि अर्को मेथड पढेपछि बल्ल कन्फ्युजन हुन्छ कुन बाइ क्वाड युज गर्ने। त्यही डिजाइन अ ब्यान्ड पास बाइ क्वाड युजिङ टाउ थोमस विथ सेन्टर फ्रिक्वेन्सी W नट इक्वल टु 1000 रेडियन पर सेकेन्ड, bandwidth BW भनेको bandwidth है, bandwidth इक्वल टु 200 रेडियन पर सेकेन्ड एन्ड म्याक्सिमम गेन H इक्वल टु 1। अब पहिला क्वेशनमा गिभन भ्यालुहरुलाई लिस्ट गर्दैछु। क्वेशनमा H को भ्यालु 1 गिभन छ, लेखे। W नट को भ्यालु 1000 रेडियन पर सेकेन्ड छ, त्यो पनि लेखे। bandwidth को भ्यालु 200 रेडियन पर सेकेन्ड छ, त्यो पनि लेखे। ल भन, कुन भ्यालु मिसिङ भयो? डिजाइन गर्नलाई कुन भ्यालु अनअभाइलेबल भयो? भन न, H को भ्यालु गिभन भयो, W नट को भ्यालु गिभन भयो, bandwidth को भ्यालु गिभन भयो, के मिसिङ भयो? Q को भ्यालु। र ब्यान्ड स्टप फिल्टर को क्वालिटी फ्याक्टर Q निकाल्नु छ भने त्यसको फर्मुला हुन्छ सेन्टर फ्रिक्वेन्सी W नट बाइ BW ब्यान्डविड्थ। त्यही भएर यो फर्मुला एउटा गयो, Q इक्वल टु W नट बाइ BW। W नट को भ्यालु क्वेशनमा 1000 छ, ब्यान्डविड्थ को भ्यालु 200 छ, दुईटैलाई रेशियो गर्यो भने क्वालिटी फ्याक्टर को भ्यालु 5 आयो। भनौं Q इक्वल टु 5 आयो। आयो सर। ल अब Q इक्वल टु 5 आयो, H को भ्यालु 1 छ, W नट को भ्यालु 1000 छ, तीनटा भ्यालु आएपछि कुरो सकियो। अब ब्यान्ड पास को लागि अघि म फर्मुला बनाएको थिइन, अब फर्मुला बनाउँदै काम गर्दैछु। हेर, ब्यान्ड पास को मा तल कम्पेयर गर त W नट स्क्वायर इक्वल टु 1 बाइ R2 R4 C1 C2 लेख्न पाइयो। त्यही भएर यहाँनिर त्यही लेखेको छु म।
W naught square is equal to 1 by R2 R4 C1 C2. नेक्स्ट यो 1 by R1 C1 भनेको W naught by Q हो। त्यही भएर W naught by Q is equal to R1 C1 लेख्यो भने Q is equal to W naught R1 C1, W naught को ठाउँमा यसको स्क्वायर रुट राख्यो भने यहाँनिर आउँछ Q is equal to R1 squared C1 divided by R2 R4 C2 square root। अब यहाँनिर मेरो नोट्समा एउटा सानो मिस्टेक छ, राइट साइडमा म लेखेर हाइलाइट गरेको छु, यहाँनिर म क्रस गर्न बिर्सेको छु कि, त्यही भएर यहाँनिरको एउटा मिस्टेक अब हाइलाइट कसरी गरिदिन्छु भने कुरा हेरौँ। माथिको भ्यालु अघि भनेको थिए ब्यान्ड पासमा के हुन्छ h इन्टु W नट बाई Q। अब यसलाई म व्हाइट बोर्डमा डिराइभ गरिदिन्छु, अलिकता यहाँनिर मिस्टेक देखिएकोले ल अब यसलाई डिराइभ गर्दैछु। माथि जहिले पनि ब्यान्ड पासमा के हुनुपर्छ h W नट बाई Q इक्वल टु मेरो ब्यान्ड पासको फिल्टरमा कति आएको छ यो हेरौँ त 1 by R3 C1, त्यही भएर 1 by R3 C1 अब इक्वल टु गर्दैछु h को ठाउँमा h चाहिँ लेखे, W नट बाई Q को भ्यालुमा कति थियो R1 C1 थियो हेरौँ त 1 by R1 C1 भनेको W नट बाई Q, त्यही भएर कति राखे 1 by R1 C1। अब दुईतिरै क्रस मल्टिप्लाई गरेर हेर त यो C1 र यो CN क्यान्सल भयो, द्याट्स वाइ h इक्वल टु कति आयो क्रस मल्टिप्लाई गरेर R1 by R3 आयो। यो ल्याएको क्लियर भयो, h इक्वल टु कसरी आयो R1 by R3। यस सर। अब नोट्समा मेरो हेर अगाडि लेखेको अलिकता बिग्रिया छ, पछाडि म करेक्ट लेखिदिएको छु, h इक्वल टु R2 by R3 नलेख्ने, यहाँनिर हेर R1 by R3 भर्खर म डिराइभ गरेँ। ल अब यो सानो मिस्टेकलाई टिपिराख, यो पेजमा R2 by R3 रङ हो, साइडमा लेखेको R1 by R3 राइट हो। ल यति गरेपछि तीनटा फर्मुला म बनाइसके, फेरि डिजाइन गर्नलाई ट्युनिङ एल्गोरिदम युज गर। ट्युनिङ एल्गोरिदम युज गर्नको लागि अगेन अघिकै न्युमेरिकल जस्तो हेर त, लेट C1 इक्वल टु C2 इक्वल टु 1 फेराड, R4 इक्वल टु 1 एन्ड फर नर्मलाइज फ्रिक्वेन्सी W नट इक्वल टु 1 रेडियन पर सेकेन्ड। अब इक्वेसन नम्बर 1 मा R4 C1 C2 को भ्यालु 1 राख, R2 इक्वल टु 1 by W नट स्क्वायर हुन्छ, द्याट मिन्स R2 इक्वल टु, अब यहाँनिर हेर त कहाँ निकालेको छु, R2 इक्वल टु 1 by W नट स्क्वायर, W नट को भ्यालु 1 भएकोले R2 इक्वल टु 1 आयो। दोस्रो इक्वेसनमा R1 को भ्यालु निकाल्नु छ C1 1, R2 1, R4 1, C2 1, त्यही भएर Q इक्वल टु R1 स्क्वायर को स्क्वायर रुट, देयरफोर R1 इक्वल टु Q, त्यही भएर R1 इक्वल टु Q र Q को भ्यालु अघि 5 निकालेकोले हेर त R1 इक्वल टु 5 हो। अब लास्ट भ्यालु h को फर्मुलाबाट निकालौँ, h इक्वल टु R1 by R3 भएकोले R3 को भ्यालु R1 by h हुन्छ। यहाँनिर फेरि अगाडि अलिकता बिगारेको छु, पछाडि राइट लेखेको छु, R3 इक्वल टु R1 by h र R1 को भ्यालु 5 निकालेको, h को भ्यालु क्वेसनमा 1 दिएकोले 5 by 1 भएकोले 5 हो, त्यही भएर यो भ्यालु हेर्ने है, h को यो भ्यालु हेर्ने, माथि h को यो फर्मुला हेर्ने। त्यही भएर अगाडिको h को यो फर्मुला बिग्रिया छ, R3 निकाल्ने अगाडिको यो फर्मुला बिग्रिया छ, माथिको यो दुईटा फर्मुलालाई केयर गर्यो भने मजाले R3 को भ्यालु R1 by h, R1 को भ्यालु 5, h को भ्यालु 1 भएकोले 5 by 1 5। ल यो मिस्टेकलाई म हाइलाइट गरे, जोस क्याल्कुलेसन गरेको बुझ्यो? यस सर। ल अब यो बुझ्यो भने फेरि अघि जस्तै भन, म 6 वटै प्यारामिटरको भ्यालु निकाले, कुन फ्रिक्वेन्सीको लागि 1 को लागि खोज्या 1 कि 1000 त्यही भएर फ्रिक्वेन्सी स्केल गर्नुपर्छ, स्केलिङ फ्याक्टर पक्कै KF इक्वल टु 1000 लिनुपर्छ, त्यही भएर तल लेखेको पढ, टु गेट W नट इक्वल टु 1000 रेडियन पर सेकेन्ड KF शुड बी टेकन एज 10 to the power 3। फेरि अहिकै न्युमेरिकल गरेकोले कन्सेप्ट आइसक्यो, म फ्रिक्वेन्सी स्केल गरे भने क्यापेसिटरको भ्यालु चेन्ज हुन्छ, तर रेजिस्टरको भ्यालु चेन्ज हुन्छ कि हुँदैन? हुँदैन। पक्कै प्र्याक्टिकल भ्यालुज आउला कि अनप्र्याक्टिकल भ्यालुज? अब किन अब दुईचोटि गर्ने, अघि त म दुईचोटि गर्न सिकाएँ, त्यही भएर अहिले नै म डाइरेक्ट लेखिहाले कि प्र्याक्टिकल भ्यालु पक्कै नआउने भएकोले टु गेट द प्र्याक्टिकल भ्यालुज तिमी आफ्नो हिसाबले कुनै एउटा सुटेबल भ्यालु अफ KM चुज गर। म फेरि KM को भ्यालु 10 to the power 4 लेखे। अब फ्रिक्वेन्सी स्केलिङ र म्याग्निट्युड स्केलिङको फर्मुला थाहा छ, अघि पनि फर्मुला भनेको थिएँ, त्यो दुईटै फ्याक्टर्सको हेल्पबाट फाइनल भ्यालु निकाल, फाइनल भ्यालु अनुसारको सर्किट ड्र गर, सर्किटमा लेख, फेरि यहाँनिर केयर गर
भ्यालु निकाल्दाखेरि R5 को भ्यालु पक्कै यो फर्मुलाबाट आउँदैन, त्यही भएर लास्टमा गएर R5 दुई ठाउँमा छ, दुईटैको सेम भ्यालु, कुनै एउटा सुटेबल प्र्याक्टिकल रेन्जको भ्यालु लिदेऊ। म फेरि अघि जस्तै 10K R5 मा लिएँ। त भन यो दोस्रो पनि बुझ्यो न्युमेरिकल? Yes, sir. ल यति बुझ्यो भने इनफ कन्सेप्ट दिए, हाउ टु डिजाइन अ बाइकवार्ड युजिङ टाउ थोमस फर्मुला। अब दुईटा बाइकवार्ड फर टाउ थोमस पढिसक्यो, लो पास र ब्यान्ड पास। अब बाँकी तीनवटाको डेरिभेसन सो गर्दैछु, त्यही भएर नेक्स्ट तीनवटाको एकैचोटि टाइटल लेखेँ, ब्यान्ड पास, हाई पास एन्ड अल पास युजिङ टाउ थोमस बाइकवार्ड। त्यसको लागि यो सर्किट इम्पोर्टेन्ट हो। पहिला यो सर्किट के हो त्यसलाई हाइलाइट गर्दैछु। यो एउटा ओपेम, ओपेमको पोजिटिभ टर्मिनललाई ग्राउन्डसँग जोडेको छु, ओपेमको नेगेटिभ टर्मिनलमा दुईटा सप्लाई जोडेको छु या दुईटा इनपुट जोडेको छु, एउटा इनपुट V2 ड्यास, अर्को इनपुट V1। दुईटै पाथको रेसिस्टेन्स R6 छ र यो फिडब्याक रेसिस्टेन्स पनि R6 राखे र यो ओपेमको आउटपुटको नाम V2 ड्यास राखे। अब यो मात्र फिगर तिमीहरूलाई देखाउनको लागि अलिकता ठुलो गर्दैछु। ल पक्कै फिगर देखिया होला राम्ररी, अहिले फेरि सानो गरिदिउँला हेर। पोजिटिभ टर्मिनललाई ग्राउन्डसँग जोड्ने, नेगेटिभ टर्मिनलमा दुईटा इनपुट दिने, V2 ड्यास र V1, R6 रेजिस्टरबाट फिडब्याकमा पनि R6 राख्ने। अब भन्न खोजेको के छु भने अघि लो पास र ब्यान्ड पासको लागि पढेको जुन सर्किट थियो त्यो भित्र तीनटा ओपेम थियो। अब मेरो सजेसन एउटा चौथो ओपेम पनि त्यो सर्किटमा थप। त्यही भएर यो सिंगल ओपेम होइन है, के भन्न खोजेको छु, दिस इज द फोर्थ ओपेम, यो चौथो ओपेम हो। कसरी थप्ने यसरी सो गरे। अब यो थपिसकेपछिको डेरिभेसन गर्दैछु र त्यो डेरिभेसनबाट रिजल्ट के आउँछ भनेर। ल अब यो फेरि ठुलो गरेर यतिलाई मात्र भनौँ न, तिमीहरूलाई सोधौँ। ल यो सर्किटको हेल्पबाट V2 डबल ड्यासको भ्यालु भन्न त कति? यो समिङ एम्प्लिफायर हो, राम्ररी हेर फिगर। V2 डबल ड्यासको भ्यालु भन। -2 माइनस -2 सर। -2 भेरी ब्याड हो, राम्ररी हेर। 1 minus V2. 1 minus V2 भेरी ब्याड। सर के भन्नु मलाई हेर इनपुटमा के भोल्टेज छ, V1 र V2 ड्यास। आउटपुटको नाम के राखेको छु, V2 डबल ड्यास। मलाई V2 डबल ड्यासको एक्सप्रेसन भन न। V2 डबल ड्यास इक्वल टु वाट? भनेपछि हौ तिमीहरू ओपमै पटक्कै पढेनौ र मैले समिङ एम्प्लिफायर यो च्याप्टरको बिगिनिङमा पनि पढाएको, कामै लागेन। ल तिमीहरूलाई सानो अब सोध्दैछु। अब ओपेमको कन्सेप्ट क्लियर छैन भने बाइकवार्ड बुझ्दैनौ, सिन्स बाइकवार्डको लागि भनेकै छु बिना ओपेम। ल भन कति भन्न खोजिरहेको थियो भन त। दुईटा छ हैन सर, अहिले देखाउनुभएको 1 2 ड्यास बाइ 2। फेरि बिग्रियो। ल कमसे कम यसको तिमी मलाई भन्ने। पहिला कमसे कम भने यो समिङ एम्प्लिफायर हो कि हैन? हो सर। ल यो V1 हो, यो V2 हो, यो R1 हो, यो R2 हो, यो RF हो र यो आउटपुटको नाम VO हो। ल भन अब के पढेको छु, VO इक्वल टु के फर्मुला भन? माइनस अफ के? V1 टाइम्स RF by R1। त्यसपछि प्लस V2 इन्टु by R2 हैन। अनि तिमी अनौठो कुरा हेर त, यो 100% तिमी राइट भन्यो तर रिजल्ट कसरी बिगार्यो त्यहाँनिर? यो राइट हो इक्वेसनमा, त्यहाँ रिजल्ट कसरी बिगार्यो? अनौठो कुरा भयो। ल अब यो हेरेर भन त, अझ ठुलो बनाइदिउँ र। -V1 plus V2 ड्यास। हो अब बल्ल मिलायो। किन? R6 by R6 1 भयो, R6 by R6 1 भयो भन्नाले RF by R1 1 भयो, RF by R2 1 भयो। त्यही भएर V2 डबल ड्यास इक्वल टु माइनस अफ V1 प्लस V2 ड्यास हैन र? हो कि हैन? हेर सानो सानो कुरामा तिमीहरू कन्फ्युज भइदियौ। तर भेरी सिम्पल हो। अब म डेरिभेसन सो गरे।
म लेखेकै छु यहाँनिर, म छोपेर तिमीहरूलाई सो गरेको कतिको ओपेमलाई क्यारी गर्न सक्छौ। ल हेर, अब म यो लेखेँ v2 डबल ड्यास इक्वल टु माइनस अफ v2 ड्यास प्लस v1। कसरी आयो म प्रुफ गरिसकेँ। यो आइसकेपछि अब बच्चाको काम हो। अब दुईतिरै v1 ले डिभाइड गर, दुईतिरै v1 ले डिभाइड गर्यो भने लेफ्टतिर v2 डबल ड्यास बाई v1 इक्वल टु माइनस अफ v2 ड्यास प्लस v1 बाई v1। अब यो तलको यो लाइन नहेर है, डाइरेक्ट यो मात्र हेर, कसरी यो निकाल्ने त्यो भन्दैछु। फेरि यो बच्चाको काम अघि नै बनिसके है। ल अब राइट साइडको भ्यालु हेर त, माइनस त बाहिरै छ, v1 बाई v1 1 हुन्छ, अर्को के हुन्छ v2 ड्यास बाई v1 भन्नाले भित्र कति देखियो, बाहिर माइनस ब्र्याकेट भित्र 1 प्लस v2 ड्यास बाई v1 देखियो। यस सर। v2 ड्यास बाई v1 अघि भर्खर निकाले हो कि होइन ब्यान्ड पासमा, हो। यो फर्मुला हेर, भन्नाले यो फर्मुला लगेर त्यहाँ राख्न सक्छौ। यस सर। रिलेसन के आयो फेरि भन्दैछु, माइनस बाहिर छ। अब यो सानो म्याथमेटिकल क्याल्कुलेसन के गरौँ न, जुनमा कन्फ्युजन भयो म आफै हाइलाइट गरिदिन्छु। त्यही भएर हेर है, माइनस बाहिर छ, भित्र ब्र्याकेटमा के आयो 1 प्लस v2 ड्यास बाई v1, 1 को ठाउँमा 1 राख, v2 ड्यास बाई v1 को ठाउँमा अघि भर्खर सो गरेको फर्मुला राख, एलसिएम ल्याऊ, एलसिएम लियो भने यो भ्यालु आउँछ। अब यहाँनिर एउटा माइनस साइन छुट्या छ है, यहाँनिर माइनस पनि छ, म हतारमा इक्वल टु लेख्दाखेरि माइनस साइन लेख्न छुटाएको थियो, मेरो पुरानो नोट हो जोस यहाँ माइनस साइन छ, बाँकी जम्मै राइट छ। माथि आयो एस स्क्वायर प्लस 1 बाई r1 c1 माइनस 1 बाई r3 c1 ब्र्याकेट क्लोज यस प्लस 1 बाई r2 r4 c1 c2, तल छ एस स्क्वायर प्लस 1 बाई r1 c1 यस प्लस 1 बाई r2 r4 c1 c2। अब म एउटा कन्डिसन एज्युम गर्दैछु। कन्डिसन के हो भने लेट r1 इक्वल टु r3, म एज्युम गरेँ लेट r1 इक्वल टु r3। अब माथि हेर त, r1 र r3 बराबर भयो भने यसको मल्टिप्लायर कति आउँछ भन त, r1 र r3 बराबर भयो भने यसको मल्टिप्लायर कति, 0 0 0 इन्टु यसलाई हटाउन पाइयो, पाइयो। पाइयो। त्यही भएर अब इक्वेसन नम्बर 9 मा आँखा राख, के लेखे, माइनस साइन त छँदैछ बाहिर, यस स्क्वायर प्लस बीचको टर्म हरायो, लास्टको टर्म 1 बाई r2 r4 c1 c2 डिवाइडेड बाई यस स्क्वायर प्लस तल त कतै पनि सब्ट्र्याक्सन छैन, त्यही भएर प्रब्लमै भएन, 1 बाई r1 c1 इन्टु यस प्लस 1 बाई r2 r4 c1 c2। अब यो इक्वेसन नम्बर 9 मा हेर त, माथि के आयो, एस स्क्वायर प्लस डब्लु नट स्क्वायर आयो, एस स्क्वायर प्लस डब्लु नट स्क्वायर माथि आयो भने यो कुन फिल्टर हुनैपर्छ भन, पाँचवटा स्ट्यान्डर्ड मध्ये एस स्क्वायर प्लस डब्लु नट स्क्वायर माथि आयो भने फेरि भन्नुपर्ने तिमीहरू पाँचवटा इक्वेसन घोकेर बस्या छैनौ, ब्यान्ड स्टप सर, ब्यान्ड स्टप हो। ल त्यही भएर यहाँ हेर, म बी लेखेको छु, बी स्ट्यान्ड्स फर ब्यान्ड इलिमिनेसन, ब्यान्ड इलिमिनेसनको अर्को नाम ब्यान्ड स्टप, ब्यान्ड स्टपकै अर्को नाम ब्यान्ड रिजेक्सन। त्यही भएर राम्रो कुरा के देखियो भने अघिको ओरिजिनल 3वटा ओपेम सर्किटमा यो चौथो ओपेममा यसरी थपेपछि r1 र r3 को भ्यालु इक्वल बनाउन सक्यो भने यही सर्किटले अब ब्यान्ड स्टप फिल्टरको काम गर्छ, जसको ट्रान्सफर फंक्सन निकालिसके। अब यसको न्युमेरिकल क्यारी गर्नलाई फेरि ट्युनिङ एल्गोरिदम फलो गर्दैछु, जहिले पनि ट्युनिङ एल्गोरिदमको लागि लेट c1 इक्वल c2 इक्वल 1 फ्याराड, r4 इक्वल टु 1 र काम गर्दाखेरि डब्लु नटको भ्यालु 1 मान्ने त्यो कन्डिसनमा यसलाई कम्पेयर गरेर फर्मुला निकाल, r2 को भ्यालु 1 आउँछ, r3 र r1 बराबर छ, अब सेम आउँछ q र h को भ्यालु आउँछ 1 बाई q। यो तलको भ्यालु न्युमेरिकल पर्पसको लागि लेखे, अदरवाइज ट्रान्सफर फंक्सनको डेरिभेसन इक्वेसन नम्बर 9 ले कम्प्लिट गर्यो। अब टोटल सर्किट कस्तो देखिन्छ त्यो पनि तिमीहरू हेर्न पायो भने राम्रो, हेर यो। अब म हाइलाइट गरेको एरिया हेर त, यो भनेको हिजै लास्ट क्लासमा पढेको सर्किट हो कि हैन, हो सर। आज मैले भने एउटा चौथो ओपेम युज गर, तलको ओपेममा हेर, पोजिटिभलाई ग्राउन्ड गरे, नेगेटिभमा पहिला एउटा फिडब्याक R6 रेजिस्टर जोड भने है, म अलिकता ठुलो गरेर यो फिगर राम्ररी देखाइदिन्छु। ल तलको पार्टमा हेर, यो चौथो ओपेम छ, आउटपुटको नाम v2 डबल ड्यास राखे, फिडब्याकमा R6 राखे, इनपुटमा दुईटा थियो R6 R6, के बाटो ल्याउने भनेको थिए, v2 ड्यास र v1 बाट। त्यही भएर हेर, एउटा v2 ड्यास बाट ल्याछ, एउटा यहाँनिर अलिकता ठुलो भएर त्यो काट्यो। ल अर्को हेर, यहाँनिर v1 बाट ल्याएको। त्यही भएर 3वटा बला ओपेम सर्किटमा यो चौथो ओपेम जोडेपछि यो R3 र R1 रेजिस्टरको भ्यालु बराबर बनायो भने यही 4वटा ओपेम बला सर्किटमा v2 डबल ड्यासबाट आउटपुट दियो भने यसले ब्यान्ड स्टप फिल्टरको काम गर्छ।
ल भन क्लियर हो ब्यान्ड स्टपको डेरिभेसन Yes, sir. ल अब दुईटा बाँकी छ अझ त्यसको लागि फेरि अघिकैमा भन्दैछु है अघि जुन 9 नम्बर यो इक्वेसन आएको थियो नि यो 9 नम्बर इक्वेसनलाई नै फेरि हाइलाइट गर्दैछु यो 9 नम्बर इक्वेसनमा अब R3 इक्वल टु R1/2 एज्युम गरौँ तल लेखेको छु है तल हेर त लेट R3 इक्वल टु R1/2 के हुँदो रहेछ पहिला डेरिभेसन गरौँ न अनि लास्टमा कन्क्लुजन गरौँला अघि R3 र R1 बराबर मान्दाखेरि ब्यान्ड स्टप फिल्टर आयो अब R3 इक्वल टु R1/2 मान्यो भने अहिलेकै इक्वेसनलाई सल्भ गर्दैछु द 9 इक्वेसनलाई V2 डबल ड्यास बाई V1 इक्वल टु माइनस S स्क्वायर 1/R1C1 थियो यहाँनिर 1/R3C1 थियो R3 को ठाउँमा R1/2 राख्यो भने 2 माथि गएर यो भयो अब यो यस वालामा 1/R1C1 माइनस 2/R1C1 गर्यो भने माइनस 1/R1C1 हुन्छ त्यही भएर तलको इक्वेसन हेर यो आयो V2 double dash by V1 is equal to minus of S square minus 1/R1C1 S plus 1/R2R4C1 C2 तलको त जस्ताको त्यस्तै छ अब यहाँ लेखेकैले के सोधौं अब यसको स्ट्यान्डर्डसँग कम्पेयर गर्यो भने ठ्याक्कै ब्यान्ड के अरे अल पास बाइक्वाडसँग म्याच गर्छ द्याट्स वाइ यो एउटा अल पास बाइक्वाड हो नाले यसको पनि पुरै फिगर यही फिगर हो खाली फरक के भयो यो R3 को भ्यालु R1 भन्दा आधा लिने R3 इक्वल टु R1/2 लियो भने यो पुरै सर्किटले अब ब्यान्ड अल पासको काम गर्छ अब अनौठो कुरा र राम्रो कुरा भनिहालौं यो तीनटा ओपेम वाला मात्र सर्किट लिएर V2 बाट आउटपुट लियो भने लो पासको काम गरेको थियो V2 ड्याश बाट आउटपुट लिँदाखेरि ब्यान्ड पासको काम गरेको थियो भर्खर मैले दुईटा डेरिभेसन शो गरे अब तीनटाको ठाउँमा यो चारवटा ओपेम वाला सर्किट युज गरेर R1 र R3 बराबर गर्यो भने V2 डबल ड्याश बाट दिने आउटपुटले ब्यान्ड स्टप फिल्टरको काम गर्छ यदि R3 इक्वल टु R1/2 लिएर यही सर्किटमा V2 डबल ड्याश बाट आउटपुट लियो भने यसले अल पास बाइक्वाडको काम गर्छ ल भयो यतिसम्मको कन्सेप्ट क्लियर यस सर Yes, sir. ल अब लास्ट के बाँकी रह्यो हाई पास त्यसको लागि फेरि यो सर्किटलाई हाइलाइट गर्दैछु ल अब के सजेसन गरे भने अघि जुन चौथो ओपेम युज गरेको छु त्यसमा दुईटा इनपुट दिएको थियो र त V2 ड्याश र V1 अब म सजेसन गरे त्यही चौथो ओपेममा यसरी मोडिफाई गरेर तीनवटा इनपुट दिम के इनपुट दिएको छु V1 त अघि पनि दिएको थिए V2 ड्याश त अघि पनि दिएको थिए अब थप एउटा इनपुट दिदैछु V2 तर V1 पहिलाकै जस्तो V2 ड्याश पहिलाकै जस्तो अहिले V2 थपे तीनटै इनपुट रेजिस्टर 6 हो फिडब्याक रेजिस्टर पनि R6 हो भने क्विकली भन त V2 डबल ड्याश इक्वल टु कति माइनस V1 प्लस V2 ड्याश प्लस V2 ल अहिलेमा एउटा खाली जोड दिने हो सबै R6 बराबर भएकोले RF/R1 RF/R2 RF/R3 त 1 हुन्छ त्यही भएर अब लेफ्टतिर हेर लेखेकै छु V2 डबल ड्याश इक्वल टु माइनस अफ V1 प्लस V2 प्लस V2 ड्याश फेरि दुईतिरै V1 ले डिवाइड गर V2 डबल ड्याश इक्वल टु V1 गो भित्र माइनस एकैचोटी डिवाइड गरिदिएको छु हेर त V1/V1 ले डिवाइड गर्यो भने 1 V2/V1 ले डिवाइड गर्यो भने V2 मा बाइ V1 V2 ड्याश लाई V1 ले डिवाइड गर्यो भने V2 ड्याश बाइ V1 अब राम्ररी भन V2/V1 निकालिसकेको छ कि छैन छ कुनको लागि नाम भन त कुन बाइक्वाडको लागि लो पास फर्मुला थाहै छ ठ्याक्कै यहाँनिर राख्ने ढिक्का V2 ड्याश बाइ V1 पनि निकालिसकेको छ कि छैन छ कुनको लागि ब्यान्ड पासको लागि ल अब त्यो आजै पढेकोले नसम्झेकोले वरि नगर आजको बेला हेर्यो भने बुझिहाल्छौ तर आजको पहिलो डेरिभेसनमा V2 ड्याश बाइ V1 नै गरेको थिए ब्यान्ड पासको लागि ल अब 1 कन्स्टेन्ट हो V2/V1 थाहा छ V2 ड्याश बाइ V1 पनि थाहा छ राख एलसीएम ल्याऊ एलसीएम लियो भने अब एकैचोटी लास्टको स्टेप सो गरौँ न यो भ्यालु आउँछ म रिड गरिदिन्छु के आउँछ नेगेटिभ बाहिर छदैछ माथि आउँछ S स्क्वायर प्लस ब्रैकेट भित्र 1/R1C1 minus 1/R3C1 into S plus फेरि ब्रैकेट भित्र 1/R2R4C1 C2 minus 1/R3R4C1 C2 र पुरै डिवाइड बाइ पुरानै जस्तो आउँछ S स्क्वायर प्लस 1/R1C1 S plus 1/R2R4C1 C2 अब यहाँनिर फेरि म एउटा कन्डिसन एज्युम गर्दैछु र त्यो कन्डिसन के हो भने लेट R1 equal R3 and R2 equal R3 भन्न खोजेको सजिलोमा R1 equal R2 equal R3 अब माथिको इक्वेसनमा हेर त R1 र R3 बराबर भयो भने यसको मल्टिप्लायर कति 0 0
R2 र R3 पनि बराबर छ। अब यो लास्ट टर्म हेर त, C1 C2 दुईटैमा छ, R4 दुईटैमा छ, R2 एकातिर छ र R3 अर्कोतिर छ। R2 R3 बराबर बनाउनु भने यो लास्ट टर्म पनि कति? 0 0। त्यही भएर माथि दुईटा टर्म हरायो, बाँकी के रहन्छ हेर तल, V2 डबल ड्यास बाई V1 इक्वल टु माइनस अफ S स्क्वायर बाई S स्क्वायर प्लस 1 बाई R1 C1 S प्लस 1 बाई R2 R4 C1 C2। पक्कै गेस पनि गर्न सक्छौ, अघि भने पनि थिए, माथि S स्क्वायर भन्ने टर्म आयो भने द्याट मस्ट बी हाई पास बाइक्वाड, र यही हाई पास बाइक्वाड ट्रान्सफर फङ्सन हो टाउ थोमसको लागि। डेरिभेसन क्लियर भयो? अब यसको टोटल फिगरमा फेरि 4 वटा ओपम हुन्छ, त्यो फिगर पनि तिमीहरूलाई सो गरिदिउँ। हेर फेरि यहाँनिर पहिला हाइलाइट गर्दैछु, यो भनेको पुरानै हो कि होइन? हो सर। आज म हेर यो 3टा वाला थप्दैछु, किन हाई पासको लागि माथि भनेको थिएँ, हेर यो 3टा वाला थप्ने। यो एउटा ओपेन पोजिटिभ ग्राउन्ड गरेको, नेगेटिभमा 3 वटा ब्रान्च छ, कहाँबाट ल्याउनु थियो? V1 V2 V2 ड्यासबाट। त्यही भएर हेर एउटा V1 बाट ल्याएको छु, अर्को V2 ड्यासबाट ल्याएको छु, अर्को V2 बाट ल्याएको छु। तिनटैको रेसिस्टेन्स R6 छ, फिडब्याक R6 छ, र यो सर्किटमा R1 को भ्यालु, R3 को भ्यालु र R2 को भ्यालु, यो तिनटै भ्यालु इक्वल भइदियो र V2 डबल ड्यासबाट आउटपुट लियो भने अहिलेको डेरिभेसनले भन्छ द्याट मस्ट रिप्रेजेन्ट द हाई पास बाइक्वाड। अब यसको पनि डेरिभेसन सक्यो। अघि न्युमेरिकल म फुल डिटेलमा दुईटाको लागि गराइसकेकोले अब तिमी यो फिगर घोक्या हुनुपर्छ, यो ट्रान्सफर फङ्सन घोक्या हुनुपर्छ। यो दुईटा घोक्या छौ भने कम्पेयर गरेर W0 Q र H को भ्यालु लेख्दै मजाले डिजाइन पहिला W0 इक्वल टु 1 को लागि गर्ने, अनि फ्रिक्वेन्सी स्केल गरेर खोजेको फ्रिक्वेन्सीमा लाने। अनप्र्याक्टिकल भ्यालु स्टिल रहन्छ भने म्याग्निट्युड स्केल विथ एप्रोप्रिएट भ्यालु अफ KM युज गरेर प्र्याक्टिकल रेन्जमा ल्याउने। ल भन यो डेरिभेसन पनि क्लियर भयो? यस सर। यस सर। ल क्लियर भयो भने यति गर्यो भने टाउ थोमस बाइक्वाड सक्यो। 5 वटा सर्किटको डेरिभेसन गरे, 2टा न्युमेरिकल भेरी मच डिटेल गरे। तिमीहरू डेरिभेसन 5 वटैको घरमा गर्ने। जेनरली यो 5 वटा मध्ये एउटा सोधिरहेको हुन्छ, जेनरली ग्यारेन्टेड छैन, तर न्युमेरिकल त अलमोस्ट सोधेकै हुन्छ। न्युमेरिकल गर्नको लागि त सर्किट घोक्नै पर्यो, फर्मुला पर्यो, र इक्जाममा त्यो फर्मुला र सर्किटको हेल्पबाट प्यारामिटर युजिङ ट्युनिङ एल्गोरिदम निकाल्ने। फाइनलमा सर्किट विथ एप्रोप्रिएट भ्यालुज अफ RC बनाइदियो भने डिजाइन क्यारी आउट हुन्छ। ल अब नेक्स्ट बाइक्वाड सुरु गर्नु छ। अब 10 मिनट त अझ मसँग टाइम थियो, तर म अहिले नै छोडेँ। अब नेक्स्ट बाइक्वाड फेरि डेरिभेसन गर्नु छ। पहिलो डेरिभेसन गर्नको लागि नै आधा घन्टा टाइम चाहिन्छ। त्यही भएर नेक्स्ट क्लासमा यो नेक्स्ट बाइक्वाड सुरु गर्छु। खालि नामलाई इन्ट्रोड्युस गरिदिउँ। अघिसम्म पढेको बाइक्वाडको नाम थियो टाउ थोमस। अब हामीले अर्को बाइक्वाड पढ्नु छ जसको नाम हो सेलेन एन्ड की। अब इन्ट्रोडक्टिभ पोइन्ट्सहरू खालि भनिदिउँ। सेलेन एन्ड की दुईजना काम गर्थ्यो MIT कम्पनीको। MIT भनेको एउटा इन्स्टिच्युट हो। त्यो इन्स्टिच्युट भित्रको एउटा लिङ्कन ल्याबोरेटरीमा काम गर्थ्यो, र यही दुईटाले अब पढ्न लागेको सर्किटलाई प्रपोज गरेकोले यो सर्किटलाई नाम उसैको अनर हुने गरी राखिदियो, सेलेन एन्ड की। ल अघिको एउटा कन्क्लुजन भन त, टाउ थोमस बाइक्वाडमा कमसे कम कतिवटा ओपेम, कमसे कम कति बडीमा बडी कतिवटा ओपेम चाहिन्छ? 4 वटा। ल त्यही भएर त्यो अघिको स्किम अलिकता महँगो। सेलेन एन्ड कीले आफ्नो सर्किट यसरी डिजाइन गर्यो कि एनी पास अफ बाइक्वाडको लागि ओन्ली 1 भए पुग्छ ओपेम। तर नेक्स्ट पोइन्टमा कतै लेख्या होला, हैज ओन्ली 1 एक्टिभ डिभाइस, मात्र एउटा ओपेम भए पुग्छ। र अर्को कुरा पनि भनौँ, टाउ थोमस इन्भर्टिङ कि नन इन्भर्टिङ मोडमा? इन्भर्टिङ। सबै ट्रान्सफर फङ्सन माइनस आएको थियो, तर सेलेन एन्ड कीले ओन्ली 1 ओपेम युज गरेर सर्किट आफ्नो नन इन्भर्टिङ मोडमा गरेको। त्यही भएर नेक्स्ट वर्ड हेर कति लेख्या होला, नन इन्भर्टिङ। अब यहीँबाट राम्रो कुरा के भयो भने एउटा ओपेम मात्र युज गरेकोले अब सेलेन एन्ड कीको मल्टिपल बाइक्वाडलाई कतै क्यास्केड गर्नु छ भने धेरैवटा बाइक्वाड युज गरे पनि टाउ थोमस भन्दा लेस नम्बर अफ ओपेम नै युज हुन्छ। द्याट्स वाइ हायर अर्डर एक्टिभ फिल्टर डिजाइन गर्नको लागि टाउ थोमस त्यति राम्रो होइन, महँगो हुने गर्छ। यो मेथड राम्रो सस्तो हुने गर्छ ड्यू टु युज अफ फ्युअर नम्बर अफ ओपेम, र 1 बाइक्वाडमा एउटा ओपेम, 4 वटा बाइक्वाड छ भने 4 वटा मात्र ओपेम, जबकि अघि 4 वटा बाइक्वाड भएको भए
कमसेकम 12वटा ओपेम या 4 चौका 16वटा ओपेम चाहिन्थ्यो। ल यति इन्ट्रोडक्सनको कुरा मात्र भने। अब नेक्स्ट क्लासमा यसको सर्किट सो गर्छु, यसको इक्विभ्यालेन्ट फिगर बनाउँछु र यसबाट ट्रान्सफर फङ्सनको 1.5 पेज लामो डेरिभेसन छ हेर, यसरी डेरिभेसन गरेर फाइनल इक्वेसनसम्म पुग्छु। ल आज यति मेरो सकाउँछु है, मेरो काम परेन। ल अझ केही कसैलाई क्वेरी छ सोध्नु पर्ने आजको क्लासलाई? मैले हतार पनि गरेको छैन हेर है, लाइन बाई लाइन पढेकै छु, कन्फ्युज हुने ठाउँमा बोर्डमा सो गरेकै छु। अब तिम्रो हातमा काम हो, तिमी घरमा गर्नु पर्यो। कुनै गर्न सकेनौ डु नट वरी, नेक्स्ट क्लासमा सोध मजाले लाइन बाई लाइन फेरि डिराइभ गरौँला। तर तिम्रो सँगसँगै काम मलाई चाहिन्छ, मजाले तिम्रो कन्फ्युजन पनि देखिन्छ।